घर जगह सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि घर जगह कम्पनी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीको चिन्हमा प्रेस गर्न नभुल्नुहोस्। हेलो हाई, नमस्ते एभ्रीवान। घर जग्गा कम्पनी युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। म रोहित कार्की। मित्रहरू, सदाझैँ विभिन्न ठाउँका घर, गडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 टाँडी स्थित यो वार्ड कार्यालय अगाडि यहाँलाई लिएर आइसकेको छु। आज मैले देखाउने अथवा यहाँहरूलाई जानकारी गराउने जग्गा यही बाटोमा करिब यो अफिसबाट 800 मिटर जति यो पश्चिममा रहेको यही रोडमा रोड टच जमिन रहेको छ, जसमा यहाँहरूले कुनै पनि व्यवसायहरू सञ्चालन गर्न अथवा घर बनाएर बस्ने पनि सजिलैसँग सक्नुहुनेछ। आज मैले यहाँहरूलाई यो जग्गा कहाँ छ, कस्तो अवस्थामा छ भनेर देखाउनलाई यो जग्गातर्फ लिएर जाँदैछु। यो सुरुदेखि भिडियोको अन्तिमसम्म सँगै रहन यहाँहरूलाई अनुरोध गर्दै अहिले हामी यो टाँडी गाउँमा आइसकेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। धेरै भिडियोहरूमा मैले यो बाटोको विषयमा भनिसकेको छु। यो बाटो करिब 14 मिटरको पिच हुनलाई रेडी अवस्थामा छ। यो अन्तिम डिपिआर भएर अगाडि बढिसकेको छ। अब काम चाहिँ कहिलेबाट सुरु हुन्छ त्यो हेर्न बाँकी छ। माथि करिब योभन्दा 4-5 किलोमिटर अगाडिसम्म पिच भइसकेको अवस्था छ। जो यो सिन्धुलीको विषयमा जानकार हुन्छ उहाँहरूलाई थाहै होला, यदि कोही टाढाबाट हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई यो चाहिँ जानकारी गराउन चाहे। यो एकदमै पहाडे बस्ती भएको ठाउँ हो। यहाँ चाहिँ अहिले पनि यो रोडमा दैनिक 2 गाडी काठमाडौँ अपडाउन गर्ने गर्छन्। अब हामी यति भन्दा भन्दै यो हार्डवेयर पसल अथवा भनौँ यो किराना पसलमा आइसकेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो एकदमै यो वार्ड कार्यालयबाट अघि नै मैले भनिसकेँ 7-800 मिटरको दूरीमा यही रोड टच जग्गा हो। यसमा 2 जग्गाहरू समाहित भएर करिब 18 कट्ठा जग्गा छ, जसमा एउटा 6 कट्ठा र अर्को करिब 12 कट्ठाको 12 कट्ठामा चाहिँ घर गोठ सबै पशुपालन गर्न पनि मिल्ने गोठहरू, एउटा चटक्क परेको घर छ। यहाँहरूले घर र जग्गा सबै लिन पनि सक्नुहुन्छ भने जग्गा मात्रै अप्सनको रूपमा किन्न पनि सक्नुहुन्छ। अब हामी यो एउटा सानो कजवे पार गर्छौँ र यो कजवे पार गर्ने बित्तिकै यहाँहरूले अलि अगाडि हेर्नुभयो भने एउटा पक्की घर त्यो पहेँलो आकारको देख्न सक्नुहुन्छ। त्यही घरको अगाडिपट्टिको जग्गा आज मैले देखाउने जग्गा रहेको छ। यो जग्गा 6 कट्ठा चाहिँ अगाडि मुख करिब 18 मिटर छ भने अर्को जग्गा सहित गर्दा 59 मिटर जति मुख रहन्छ। अगाडि 18 मिटर यो भएको जग्गा नजिकै हामी आइसकेका छौँ। यहाँ यो सिँचाइको लागि यसरी यहाँ पानी पनि लाग्छ र यहाँ अझै यो सिँचाइको लागि यसरी इनार पनि खनिएको छ। अब हामी मेरो बाइकलाई म पार्किङ गर्छु र यहाँहरूलाई मेरो ड्रोनको सहायताबाट जग्गालाई देखाउने कोसिस गर्छु। यो पहेँलो जुन यो किराना पसल पनि हो, जसमा यो मिट सेन्टर पनि छ। अब यो जुन तपाईँ यो इनार जस्तो देख्न सक्नुहुन्छ, त्यहाँ 18 मिटरको मुखबाट यो जुन तपाईँ पछाडि गएपछि यो फराकिलो भइरहेको जुन 2 आली देख्न सक्नुहुन्छ, यो चाहिँ 6 कट्ठा हो भने योभन्दा यो पश्चिमपट्टिको यो 3 कोला र त्यो निलो टिन लगाएको घर, यो चाहिँ 12 कट्ठा जमिन हो। यो दुइटैलाई मिलाउँदा चाहिँ करिब 59 मिटर यो बाटोमा रोड र जग्गा यहाँले अथवा मुख पाउन सक्नुहुन्छ। यो 6 कट्ठाको मात्रै चाहिँ 18 मिटर छ र बाँकी चाहिँ यो 12 कट्ठा मिलाउँदा 69 मिटर हुन्छ। अब यो यहाँलाई म देखाउन लागिरहेको छु। यो 6 कट्ठाको चाहिँ यो बााउन्डरी यस प्रकार रहेको छ भने अब यो अर्को 12 कट्ठाको चाहिँ बााउन्डरी यस प्रकार रहेको छ। यहाँले यो जग्गा छुट्टा छुट्टै अथवा संयुक्तमै पनि खरिद गर्न सक्नुहुन्छ। यसको मूल्य सेम नै छ। अहिले यो जग्गामा यसरी मकै लगाएको छ। तपाईँ दुइटै जग्गामा यो मकै गोड्दै गरेको अवस्था पनि देख्न सक्नुहुन्छ। म मेरो ड्रोनलाई अझै तल झारेँ। यो अझै पनि ड्रोन हाइटमा भएकोले साँगुरो जस्तो देखिसकिन्छ। जसरी यो भिडियोमा साँगुरो देख्न भएको छ त्यति साँगुरो छैन। यो एकदमै फराकिलो छ। यहाँले लोकेसन भिजिट गर्नुभयो भने यो चाहिँ 14 मिटर पिच हुनेवाला बाटो हो। यो बाटोको पश्चिमतर्फबाट दक्षिणतिरबाट यसरी लाइन पनि गएको छ। अगाडि त्यो ट्र्याक्टर राखेको ठाउँदेखिको यो 12 कट्ठा जमिनको त्यो फर्छ यो आलीसम्म। इनारको बेरा घेरा हुँदै गरे पनि तपाईँ देख्न सक्नुहुन्छ। अब यो करिब सोली आकारको छ यो 6 कट्ठा जग्गा चाहिँ। यसमा चाहिँ यहाँहरूले कुनै पनि फर्महरू गर्नलाई पछाडि खुल्ला जमिन छ भने अगाडि ठिक्क मुख रहेको छ 18 मिटर।
एकदमै राम्रो बस्ती पहाडे बस्ती छ। यहाँहरूले कुनै पनि व्यवसाय सञ्चालन गर्न सक्नुहुन्छ। काठमाडौँ सामानहरू पठाउने अथवा काठमाडौँबाट डाइरेक्ट सामान ल्याउन पनि यहाँ सजिलो रहेको छ। धेरैजसो काठमाडौँतिरका मानिसहरूले अहिले यतातिर जग्गाहरू खरिद गर्ने गरेका छन् कृषि पशुपालनहरूको निम्ति। यो अझै तलबाट ड्रोन गर्दा यति फराकिलो तपाईँ देख्न सक्नुहुन्छ। अझै एकदम लोकेसन भिजिट गर्नुभयो भने यहाँले फराकिलो यो देख्न सक्नुहुन्छ, किनभने हाइटमा जति हाइट हुँदै गयो ड्रोन त्यति साँगुरिँदै जान्छ। यो यहाँहरूले पनि अनुभव गर्नुभएको कुराहरू हो। यो इनार तपाईँ देख्न सक्नुहुन्छ जसमा यसरी मोटर लगाएर पाइपहरूद्वारा पानीहरू अर्कोतिर लगिएको छ, खाने पानीहरू। यो नम्बरी साथै यहाँ चाहिँ बाह्रैमास पानी लाग्ने यो जमिन हो। यो अगाडिको यो टिन लगाएको घर र अर्को टाइल सिमेन्टको टाइल लगाएको चाहिँ यो गोठ भएको 12 कट्ठा जमिन। अहिले तपाईँ यसको चौडाइ देख्न सक्नुहुन्छ। यो तिनवटा ठुल्ठुला कोला पर्दछन् 12 कट्ठाको। अझै म रोड साइडतिर लिएर जाँदैछु। यसको अगाडिपट्टि यसरी यहाँ यो काठको काम गर्ने फर्निचर उद्योग पनि रहेको छ। यो समतल भूभाग हो जसमा केही गर्मी हुन्छ, जसले गर्दा यहाँ आँपहरू अन्य फलफुलहरू यहाँ प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ यहाँले आँप लिची सिजनमा। अब म मेरो ड्रोनलाई पुरै भर्टिकल गरेर यहाँहरूलाई यो दुइटै जग्गाको सेप एन्ड साइज के कस्तो रहन्छ त भनेर देखाउने कोसिस गर्दैछु। करिब करिब 6 कट्ठाको यो सेप एन्ड साइज यहाँहरूले देखिसक्नुभयो। यस सँगसँगै अर्को 12 कट्ठालाई पनि देखाउने कोसिस गर्दैछु, जसका लागि म ड्रोनलाई यो अझै माथि लिएर जाँदैछु। यहाँले यो दुइटै जग्गालाई मैले अघि पनि निवेदन गरिसकेँ, छुट्टा छुट्टै पनि लिन सक्नुहुन्छ र यतिले पुग्दैन भने अर्को पनि 5-7 कट्ठा जग्गा यहीसँग सिमाना जोडिएको जग्गा पनि यहाँले खरिद गर्न सक्नुहुन्छ यही दर रेटमा। यहाँ जग्गा सरकारी रेट नै 12 लाख रुपियाँ छ। यहाँले पास गर्दाखेरि 12 लाख प्रति कट्ठाको दरले राजस्व बुझाउनु पर्ने हुन्छ। अब करिब करिब यो जोडी सबै देखिसकेको छ जमिन। दर्शकवृन्द, यसपछि हामी घर जग्गा सम्बन्धी विवरण हेर्नेछौँ। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुदुली 11 टाँडी, क्षेत्रफल 6 कट्ठा र 12 कट्ठामा घर र गोठ, बाटो 14 मिटर ग्राभेल भएको, दूरी 0 मिटर मेन रोड बाटो र मूल्य 14 लाख प्रति कट्ठाको दरले यहाँले यहाँको जग्गालाई खरिद गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो जग्गा यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुलिदिनुहोला। यदि यहाँलाई यो लोकेसन, यो जग्गा मनपर्छ र तपाईँको बजेटभित्र यो जग्गा आउँछ भने यसको बारेमा सम्पूर्ण डिटेलहरू बुझ्न र यो जग्गालाई खरिद गर्नका लागि भिडियोको अन्तिममा दिएको मोबाइल नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद।